जसरी बिहानको पूर्वी आकाश सूर्यको पहिलो किरणको स्वागत गर्न तत्पर देखिन्छ, जसरी कुनै कृषकको खेतबारी असारको पहिलो वर्षको स्वागत गर्न तत्पर देखिन्छ, जसरी एउटी आमा आफ्नो पहिलो सन्तानलाई संसारमा उतारेर स्वागत गर्न तत्पर देखिन्छ, साँच्चै प्रकृतिले नै स्वागतको सभ्यतालाई यति शालीन ढङ्गले सजाएको छ कि हामी कक्षा 12 का विद्यार्थीहरू यसबाट कदापि वञ्चित रहन सक्दैनौ। र आज हामी पेश गर्दछौ वाल्मीकिको इतिहासको सबैभन्दा सभ्य र भव्य स्वागत कार्यक्रम 2076। With the excellency on the floor, welcoming the diaspora into Valmiki and thanking you all for marking this very morning with your majestic presence, may I please present you the great ceremony we've all gathered for, Christmas Day 2019! Samayko gati sangai, jivanko murta ferine nai bhayo. Ek barsha agadi hami baseko thauma pyara bhai bahinihalai sundar sapna bundai gareko dekhta hamro man nikai prasanna bhayeko cha. College ko swapna sansar lai murta roop didai garda naya josh naya jagar ani naya aasha ra sunaula sapna lai college ko bag ma virera aayeka sampurna bhai bahinihalai swagatam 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 ra aaja ko tapai ko sarathi ma raj basel ra ma vidyalaya upani ko tarf bata swigar garnu hos hardik abhivadan jasari thopa thopa pani le nai samudra banaucha tesari nai estai sasana kadam le hamro jivan safal ra rochak banaucha bhandai नेपाली शब्दकोशमा अटेका सम्पूर्ण शुभकामना रूपी पुष्पगुच्छ हजुरहरुप्रति अर्पण गर्न चाहन्छु। Now with the grace of flame and fire and without any delay, we'd like to give a formal touch to this grand program. Exactly! जसरी कुनै खेलको सुरुवात गर्न कुनै प्रशिक्षकको आवश्यकता पर्दछ, यसरी नै आजको कार्यक्रमको सुरुवात गर्न हामीलाई सभापतिको आवश्यकता पर्ने हुँदा कार्यक्रमको सभापतिको गरिमामय पद मा आसन ग्रहण गरिदिनु हुन कक्षा 12 विज्ञानका छात्र एवं हाम्रा प्रिय साथी राज ढकाललाई विनम्र अनुरोध गर्दछौ। विराजमान सम्पूर्ण शिक्षाका महारथीहरूलाई यसपालिको नयाँपनको चास्नीमा डुबेका अति नै सुन्दर ब्याच वितरण गरिदिनु हुन म कक्षा 12 का सहनशील एवं प्रिय साथीहरू सविना पौडेल र सुजल काफ्लेलाई सविनय अनुरोध गर्न चाहन्छु। कृपया जोरदार ताली एकपटक गरिदिनु हुन वाल्मीकि कलेजका रसायन शास्त्रका प्रमुख माननीय शिक्षक श्रद्धेय श्री प्रभास लम्साज्यूलाई पनि विनम्र अनुरोध गर्न चाहन्छु। यसै गरी वाल्मीकि शिक्षा सदन माविका होस्टेल वार्डन एवं स्कुलका गणित विषयका प्रमुख श्रद्धेय गुरु श्री प्रकाश सुवेदी सरलाई पनि अतिथिको आसन ग्रहण गर्दै र अन्त्यमा वाल्मीकिको परिवारसँग आबद्ध हुनुभएका सम्पूर्ण श्रद्धेय गुरुवर्गहरू सम्पूर्ण प्रयोगशालाका शिक्षकहरू एवं हार्दिक अनुरोध गर्दछौ। हामी आसन ग्रहणको क्रमलाई कालान्तरमा फेरि जोड्दै रहेछौँ। अहिले भने अगाडि विराजमान हुनुभएका सम्पूर्ण शिक्षकलाई ब्याज दिइदिनु हुन हाम्रा भोलिन्टियर मित्रहरूलाई म पुनः आग्रह गर्न चाहन्छु। एकपटक जोरदार ताली फेरि हाम्रा सम्पूर्ण भोलिन्टियरका लागि। हार्न सकियोस् बैगुनीलाई गुण गरी मार्न सकियोस् आफूलाई पीर पर्दा आसन ग्रहणको क्रमलाई सर आए अनुसार नै पुनः पछि जोड्ने नै छौँ। अबको क्रममा भने कार्यक्रमको औपचारिक समुद्घाटन गरिदिनु हुन
र कार्यक्रमलाई अघि बढाउन अनुमति दिनुहुन यसै कार्यक्रमका प्रमुख अतिथि श्री टिकाराम रेग्मेज्यूलाई म मञ्चमा आमन्त्रित गर्न चाहन्छु। भव्य तालीले स्वागत गरोस् सरलाई। वाल्मीकि एउटा ज्ञानको लहर जसको क्रमसँगै सफलताको शिखर लुकेको हुन्छ। साच्चै नै आज त हामी एउटा परिवार नै भयौँ है। जसरी एउटा परिवारको कण कणमा माया र ममताको किरण छरिएको हुन्छ, त्यसरी नै आज हामी कक्षा 11 र कक्षा 12 विद्यार्थीका बिचमा प्रगाढ सम्बन्धको महत्त्वकांक्षा उब्जिनेछ। नियमित रूपमा गुरुवर्गको प्रेरणा र व्यक्तिगत विकासको अभिप्रायबाट आज हामीमा अब केही गर्ने भन्ने ओठोट उब्जनेछ। आजबाट वाल्मीकिको बारेमा म के भन्नु र खै है, सबैलाई थाहा छ है। अब नेपालकै सर्वोत्कृष्ट विद्यालयको रूपमा नाम राख्ने वाल्मीकिलाई त्यसै त भनिँदैन होला नि। एन इन्स्टिट्युसन वेयर एक्सेलेन्स प्रिभेल्स। वाल्मीकिसँग मेरो व्यक्तिगत रूपमा भन्नुपर्दा 12 नाता जोडिँदाखेरि मैले त्यसलाई आधार मानेर के भन्न सक्छु भने, भाइ बहिनीहरू आज तिमी जहाँ आएका छौ नि त्यो आँखा चिम्लेर विश्वास गर्ने एकदम भरपर्दो स्थानमा आएका छौ र माता पिता सर गुरुहरूको माझमा आइपुगेका छौ। विद्याको दीप प्रज्वल गर्ने एउटा स्तुत्य स्तम्भ हो वाल्मीकि। एज वान अफ द बेस्ट लिडिङ अर्गनाइजेसन इन टिचिङ एन्ड लर्निङ फेसिलिटिज, द रिजल्ट स्टुडेन्ट सेटिस्फ्याक्सन हेज बिन टायरलेसली क्यारिड आउट बाई इच एन्ड एभ्री मेम्बर अफ दिस इन्स्टिट्युसन। So juniors over there, let's make a commitment. आजैबाट एउटा प्रण गरौ कि हामी रहेसम्म वाल्मीकिको झन्डा फरफराउने छ र वाल्मीकिको झन्डा यसरी फरफराउने छ कि हावाको बहाव पनि वाल्मीकिको झन्डाको दिशातिर केन्द्रित रहोस्। आजैबाट कसम खाऊ कि वाल्मीकिको नाम सर्वोच्च नगरेसम्म हाम्रो कदम लड्खडाउने छैनन्। भनिन्छ नि, हजारौँ मिलको यात्रा एउटा कदमबाट सुरु हुन्छ र त्यो कदम तिमीले चालेनौ भने तिमी गन्तव्यमा कदापि पनि पुग्दैनौ। त्यसैले आजैदेखि नै मेहनत र परिश्रम गर्ने बाछा गरौ। अन्त्यमा वाल्मीकि तिमीलाई आगामी दिनहरूको लागि शुभकामना। प्रतिनिधि अब भने हामी मोड्न चाह्यौँ थ्याङ्क यू स्पेसतिर। अबको क्रममा सम्पूर्ण कक्षा 11 भाइ बहिनीहरूको प्रतिनिधित्व गर्दै आफ्ना धन्यवादका केही शब्द मञ्चमा राखिदिनुहुन बोलाउन चाहन्छु कक्षा 11 विज्ञानका भाइ सुभाष कडेललाई। के हाम्रो जीवनको गौरवमय क्षण होइन र भित्री हृदयदेखि वाल्मीकिलाई विश्वास गरेर सुनौलो भविष्यको कामना र उज्जवल भविष्यको कामना र आशा गर्दै हामी प्लस टू अध्ययनको लागि वाल्मीकि कलेज रोज्यौँ र मलाई लाग्छ यो हामीले जीवनमा बनाएको सबैभन्दा राम्रो निर्णय हो र यो कुरामा म ढुक्क छु। ज्ञानका भोगी हामी ज्ञानले भोग र तिर्खाले सताउँदै गर्दा वाल्मीकिको आँगनमा आफ्ना पाइला टेक्न पुग्यौँ र त्यो पाइला त्यहाँ सीमित रहेन। आज हामी सँगै छौँ, वाल्मीकिको माझमा छौँ, एउटा परिवारको सदस्य भएर बसेका छौँ। आज त मलाई यस्तो लाग्छ वाल्मीकिमा पढ्न राम्रो अङ्क ल्याएर हुँदैन, भावीले निधारमा लेखेर आएको हुनुपर्छ र जो कोहीले यो सौभाग्य प्राप्त पनि गर्दैनन्। हामी आज वाल्मीकि कलेजमा कुन ठाउँ कुन विद्यालय कुन
कालेबुङ जिल्ला जे जताबाट आएको भए तापनि आजको यस औपचारिक कार्यक्रमबाट एउटा परिवारको सदस्य भएका छौँ र एउटा परिवारलाई राम्रो बनाउनका लागि हाम्रो मायाको डोरी अझ बलियो र अझ कसिलो हुनुपर्छ। सद्भाव, सहयोग र समर्थनका साथ हाम्रो सम्बन्धलाई अटुट बनाउनु पर्छ। एउटा महान व्यक्तिले भनेका थिए, आई क्यान डु थिङ्स यु क्यानट, यु क्यान डु थिङ्स आई क्यानट, बट टुगेदर वी क्यान डु ग्रेट थिङ्स। र हामीले अबका दुई वर्षमा वाल्मिकीको छविलाई धेरै माथि पुर्याउनु छ। वाल्मिकीले शिखर त चुमिसकेको छ, अब पालो चन्द्रमाको छ। म वाल्मिकीमा आउन लागेको केवल 5 दिन त भएको होला, केवल 5 दिन, तर जुन प्रेरणा, हौसला र प्रफुल्लताका साथ ज्ञान बाँड्न अग्रसर शिक्षकहरू देख्छु, मिलनसार साथीहरू देख्छु, हाम्रो सम्बन्ध 5 दिनको होइन कयौँ वर्षदेखिको छ जस्तो लाग्छ। र अन्त्यमा आजको यस स्वागत कार्यक्रम सञ्चालन गर्नुहुने सम्पूर्ण कक्षा 12 का दाई दिदीहरूमा म मेरो व्यक्तिगत तर्फ र समस्त कक्षा 11 को तर्फबाट धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। सहयोग, समर्पण, प्रेरणा र शुभकामनाको आस फैलाउँदै ओठमा मिठो मुस्कान र मन्जिलभरिको साथ अनि अटुट सम्बन्धको माया थप्ने यो कार्यक्रम साँच्चै नै अविस्मरणीय बन्नेछ। धन्यवाद। कृपया जोरदार ताली पुनः एक पटक। नाउ मैं प्लीज कॉल मिस कृतिका पंडित ऑन टू द स्टेज टू मार्क हर ग्रेटिट्यूड्स इन हर थैंक यू स्पीच। मिस कृतिका, द फ्लोर इज योर्स। गिव अ ह्यूज राउंड ऑफ अप्लॉज फॉर कृतिका पंडित। एंड वी चूज वाल्मीकि, वाल्मीकि द बेस्ट एंड वाल्मीकि आवर ट्रस्ट। Today we are awarding here in the welcome program of Valmiki Shiksha Sadan. We are God gifted to be here. You guys rocked as individual stars today. The speeches over here was very great. The decoration in this program is fascinating and thrilling. Thank you for gifting this wonderful day filled with magical moments, laughter and good company. You all are absolutely an incredible host. Give a big round of applause for the immense practice and final practice over here. Thank you. Sween, Bivas, Pisal, Abhishek Lai, ek patak jordar taali le swagat garna chahanchu hai. साथैमा माथि बसेर स्टेजका लाइटलाई डिम गर्ने र चम्काउने साथीहरू, लाइट कमिटीका साथीहरू सरोज, सम्राट र सक्सेप, साथैमा सम्पूर्ण मित्रहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। जोरदार ताली सम्पूर्ण भोलिन्टियर साथीहरूका लागि। महोदय श्री राज ढकालज्यूलाई म स्टेजमा आमन्त्रित गर्न चाहन्छु। मैले जिटा थुच्छु, जिटा थुतेपछि मैले नम्बर भन्छु। जोसँग त्यही नम्बर भएको चिट्टा छ, त्यो चिट्टा सहित भाइ अथवा बहिनी स्टेजमा आएर आफ्नो बम्पर उपहार लिएर जानु होला है त। र अबको क्रममा चिट्टा सभापति महोदय पढाम एक फोन खोले, तीन अङ्कको नम्बर छ, उत्सुकताले उसलाई अझै सराइदिनु होला। सुरुवात एकबाट सुरु छ, अन्त अन्त चारबाट सकिएको छ। जिरोदेखि
भाइलाई त्यस गिफ्टलाई यसै स्टेजमा खोलेर हेरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहौ। गर्छ के छ? हेडफोन रहेको छ, हेडफोन रहेको छ। जेबीएलको तर्फबाट अति नै आकर्षक हेडफोन जित्नु भएको छ भाइले। जोरदार ताली। विद्यालयमा स्वीकार स्वरूप सम्पूर्ण शिक्षकहरूको प्रतिनिधित्व गर्दै म स्टेजमा बोलाउन चाहन्छु वाल्मीकिका प्लस टू कोअर्डिनेटर श्री प्रदीप पौडेल सरलाई, हरिहर पौडेल सरलाई र अङ्ग्रेजी विषयका प्रमुख श्री गणेश ठकालज्यूलाई स्टेजमा निम्ताउन चाहन्छु। यसै गरी विद्यालय व्यवस्थापन समितिका अध्यक्ष गोकडा निवास त्रिपाठी सरलाई पनि म स्टेजमा निमन्त्रणा गर्न चाहन्छु लगन गाँठोकै क्रममा। सरहरूका लागि जोरदार ताली। यसै गरी म सम्बन्ध गाँठोकै लागि भनेर मञ्चमा निम्त्याउन चाहन्छु कक्षा एघारका मेहनती छात्र नवीन नेउपानेलाई, जोरदार ताली। यसै गरी कक्षा एघारकै छात्र इसु अग्रवाललाई पनि म मञ्चमा निमन्त्रणा गर्न चाहन्छु, जोरदार ताली बहिनीको लागि पनि। र कक्षा एघारकै छात्र आरती गौतमलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु, कृपया भाइ बहिनीका लागि जोरदार ताली। म मेरा भोल्टर मित्रहरूलाई सम्बन्धित कुरालाई मञ्चमा ल्याइदिनु हुन विनम्र आग्रह गर्न चाहे। सभापति महोदय श्री राज ढकालज्यूलाई स्टेजमा आफ्नो मन्तव्य राखेर कार्यक्रमको औपचारिक अन्त्य गरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। जोरदार ताली राज ढकालज्यू आजको यस कार्यक्रमका प्रमुख। जसरी एक वर्ष अघि म यसरी नै तपाईँहरू जसरी नै यही सभा हलमा उपस्थित भएको थिएँ, त्यहाँ म केही चार पाँचजना साथीहरूसँग रमाइलो गरिरहेको थिएँ। वाल्मीकि अहिलेको अवस्थामा नेपालकै सर्वोत्कृष्ट कलेज बन्न पुगेको छ र यो बनाउनमा थुप्रै कारणहरू छन्, तर
सर्वप्रथम सबैभन्दा महत्त्वपूर्ण कारण भनेको शिक्षक हो, शिक्षक हुनुहुन्छ। म त उहाँलाई शिक्षक होइन साथी भन्छु। म तपाईँहरू 5 दिनसम्म यही कलेजको वातावरणमा घुलमिली सक्नुभयो, पक्कै भिज्नु त पुरै भएको छैन होला, तर केही बाछिटाहरूले पक्कै भिज्नु भएको छ। तपाईँहरूले थाहा पाइसक्नुभयो शिक्षक कति फ्रेन्डली हुनुहुन्छ र वातावरण कति मैत्रीपूर्ण छ। र पहिलो अन्तमा म यो भन्छु कि हजारौँ माइल यात्रा पहिलो कदमबाट सुरु हुन्छ, हजारौँ माइल यात्रा पहिलो कदमबाट सुरु हुन्छ। जबसम्म पहिलो कदम चाल्नुहुन्न तपाईँ कतै पनि पुग्नु हुँदैन। र दोस्रोमा हाम्रो यस कार्यक्रम हेर्नु सभा कति राम्रो र कति रमणीय छ, यसका लागि हामी 27 जना कमिटीका साथीहरू लगभग 1.5 महिनादेखि खटिएका छौँ यो कार्यक्रम सभ्य अनि भव्य बनाउनु पर्छ भनेर। र मैले बिर्सनै नहुने नाउँ हाम्रा भोलन्टियर साथीहरू, जसले हामी हेर्नुहोस् त यो एसीको सभा हलमा बस्दा त पसिना चुहिरहेको छ, हामी 1.5 महिनादेखि त्यही त्यो फिल्डमा बसेर घामको मुनि बसेर काम गर्दा हाम्रो कति पसिना चुह्यो होला, तर हामी त्यस पसिनालाई पसिना नभनी भोक लागेको थियो होला, त्यस भोकलाई खाना नभनी र हामीलाई तिर्खा लागेको थियो होला, त्यो तिर्खालाई पानी नभनी हामी तपाईँहरूलाई स्वागत गर्नु छ भन्ने उत्साह जोसका साथ हामी लगभग 1.5 महिना कठोर मेहनत र परिश्रमका साथ यस कार्यक्रम सफल र भव्य अनि सभ्य बनाउने भनेर उठ्यौँ। र दोस्रो अन्तमा म पर्फर्मर साथीहरूलाई पनि हृदयदेखि नै धन्यवाद दिन्छु। सायद तपाईँहरू सम्पूर्णले उहाँहरूको परिश्रम अहिलेसम्म देख्नु भएको छैन, तर जब औपचारिक कार्यक्रम सकिन्छ र हामी अनौपचारिक कार्यक्रममा लाग्छौँ तपाईँहरूले उहाँहरूको मेहनत पनि उत्तिकै पाउनुहुन्छ। र म सम्पूर्ण कमिटीका भोलन्टियर र पर्फर्मर साथीहरूको लागि एउटा जोरदार ताली दिन आग्रह गर्छु। पक्कै नै यो तालीले हाम्रा मेहनती साथीहरूलाई केही भए पनि ऊर्जा मिल्नेछ, खुसी मिल्नेछ र केही भए पनि गौरव पक्कै महसुस गर्नुहुनेछ। र अब चाहिँ अन्तमा यो फर्मल कार्यक्रम औपचारिक कार्यक्रमको समापन भई अब हामी अनौपचारिक कार्यक्रममा लाग्दैछौँ भन्ने घोषणा पनि यहीँ गर्दछु। धन्यवाद। ह्यान्डसम हुनु परेन त भने ल भाइ बहिनीहरू भनिदेऊ त म कस्तो देखिएको छु। त्यो पनि भाइ बहिनीहरूलाई सोध न, दिदी कस्तो देखिनु भएको छ? सुन एउटा कुरा तिमीलाई थाहा छ, भन न भन। आयुष्मान र प्रियङ्का पनि पहिला दिदी भाइ नै थिए अरे के? अब प्रोग्राम पनि सुरु गर्ने हो कि यस्तै नानथरी कुरा गरेर बस्ने हो? ल सुरु गरौँ है त। त्योभन्दा अगाडि एउटा सायरीबाट गर्ने कि? सायरी सुन्ने हो तपाईँहरूको अनि केही सुनाउनु पनि छ? के छ र जिन्दगी बाँचु जेल हो, के छ र जिन्दगी बाँचु जेल हो, हाँस्नु छ अनि सँगै हँसाउनु पनि छ, हाँस्नु छ अनि सँगै हँसाउनु पनि हो कि होइन? र यहाँ उपस्थित हुनुभएका कक्षा 11 का प्रिय भाइ बहिनीहरू र कक्षा 12 का मेरा सहपाठी मित्रहरू, आज हामी स्वागत कार्यक्रम 2076 मा जुटिरहेका छौँ।
महु कार्यक्रम संचालक आयुष नेउपाने र महु कार्यक्रम संचालक आशिष माडकाल हामी दुई जनाको तर्फबाट यहाँ उपस्थित सम्पूर्णमा हार्दिक नमस्कार व्यक्त गर्दछौं र तपाईहरु कक्षा 10 को परीक्षा सकिएर कक्षा 11 मा भर्खर भर्खर आउनु भएको छ तपाईहरु यस्तो राम्रो गन्तव्यमा हुनुहुन्छ जहाँ तपाई बाल्मिकीमा पाइला राख्दै हुनुहुन्छ एकचोटि तपाईहरु आफ्नो लागि आफैले ताली बजाउनुहोस् त कस्टम सो रहेको छ नेपाल विभिन्न जात जाति भाषा धर्म संस्कृति रहेर बनेको देश त्यसै अनुसार रहेर तपाईहरुलाई हामी भरपूर मनोरञ्जन दिनको लागि कस्टम सोबाट कार्यक्रमलाई सुरुवात गर्ने छौ के कस्तो सुषमा गरौँ न त र अब साथीहरु कृपया अगाडि आएर सम्पूर्ण उपस्थित दाजुभाइ दिदीबहिनीहरु शिक्षक शिक्षिकाहरुलाई आफ्नो कस्टम सो पर्फर्मेन्स गर्दिनु हुन म हार्दिक अनुरोध गर्दछु धन्यवाद Thank you.
मेरो होस् हाम्रो मित्रता यति घनिष्ठ होस् कि हाम्रो मित्रता यति घनिष्ठ होस् कि जागिर तिमी गर्नु अनि तलब मेरो होस् हो कि होइन अहिलेको जमाना यस्तै भएको छ किन भन्नुहोस् न बुढा दिनभरि कलेजमा पढाउन आउने अथवा केही काम गर्ने बुढी भने मस्त छ बेलुका जानुपर्छ घरमा के हो के टिकटक रे के हो यस्तो टिकटक के हो यो टिकटक रमाइलो रे रमाइलो लाग्छ तपाईँहरूले पनि टिकटक चलाउनुहुन्छ भिडियोमा कति लाइक आएको छ नि लाइक नै आउँदैन रे हट आउँछ रे ए बुझेँ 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 कस्तो मन पर्यो यो आवाज साइनो लगाउने गर्यो बहाना र अबको क्रममा भने यही पुलमा आफ्नो नृत्य प्रस्तुत गर्न आउँदै हुनुहुन्छ कक्षा 12 म्यानेजमेन्ट स्ट्रिमबाट निकै नै सुन्दर नृत्यको साथमा आउँदै हुनुहुन्छ अञ्जली नेन्सी आयुषा सुस्मिता उहाँहरूको लागि जोरदार तालीले स्वागत